News र break for Chito Pala Swagas Galaxy this morning. Lima, more some year morning, Dixit, more brushes. I mean, so I'm missing a guinea. I'm late of a lot of the high cut you as a camera, Mrs. Pound on Munsa. Wako very mammy on that body. Your introductory video, sir. In a summer. Egg video, sir. A voice of Latina Ali, Mosomir Valley, I'm guest of my video. Only this guest I'm proper grosso. Dr. Chiranjeevi Nepal, Nepal Rashtra Bank ka purva governor hununcha. Vikram Sambat 2017 salma Palpa ma janmieka Dr. Nepal le Bharat ko Banaras Hindu Biswabidyalay bata shram ra arthatantra ka sambandha ma vidyavaridhi garnu bhayeko cha. Karib 3 dashak adhyapan pesha ma samlagna Dr. Nepal le Vishwa Bank ko school support karyakram ko samyojak, Nepal Hitopatra board ko karyakari adhyaksha, Audyogik Byavasay Vikas Pratishthan ko karyakari nirdeshak IT Park को पहिलो प्रमुख लगायतका जिम्मेवारी निभाइसक्नु भएको छ। अर्थ मन्त्रालयको प्रमुख आर्थिक सल्लाहकार प्रधानमन्त्रीको आर्थिक सल्लाहकार हुँदै 71 सालमा नेपाल राष्ट्र बैंकको 16औं गभर्नर नियुक्त भई कार्यकाल सफलतापूर्वक सम्पन्न गरेका डाक्टर नेपालले एडीबी विश्व बैंक लगायत अनेकौं दात्री निकायमा काम गर्नु भएको छ। दुईवटा पुस्तक तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संचार माध्यममा अनेकौं लेख शोध प्रकाशन गरेका तीनै डाक्टर चिरञ्जीवी नेपाल आजको हाम्रो अतिथि हुनुहुन्छ। डाक्टर साहब यहाँलाई स्वागत छ। धन्यवाद। प्रश्न सुरु गरिहाल्छु। हस्। यहाँको जुन कार्यकाल त एकदम सफल रह्यो भन्ने कुरा त्यसमा त सँगै भएन। हामीले सुन्नेमा मौका आएको थियौँ, हामी सुन्न पनि पाएका थियौँ। र अहिले चाहिँ तपाईँले एउटा कुरा अस्ति भन्नुभएको थियो हालसालै कि यो नेपाल राष्ट्र ब्याङ्कको यो आफ्नै कमजोरीको कारण चाहिँ नि यो अलिकति तरलताको व्यवस्थापनमा गाह्रो परेको हो कि भनेर तब त्यस किसिमको एउटा अभिव्यक्ति सुनिएको थियो। तपाईँको सोचमा चाहिँ यो समस्याको समाधान नेपाल ब्याङ्कभित्रै छ कि बाहिर छ? होइन, नेपालमा पनि छ यसको। हजुर, नेपालको समस्या चाहिँ अहिले मौद्रिक नीति मार्फत गर्न खोजिया छ, अलिकति कसिलो गरेर अलिक बढी नै कसिलो पनि भएको छ। र बाहिरी समस्या भनेको चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा जुन कोभिड बढ्यो नि, कोभिड र यो खाद्य पदार्थको चाहिँ नि भाउ बढ्नु र पेट्रोलियम पदार्थको भाउ बढ्दाखेरि चाहिँ नि भएको सञ्चिति घट्दा र विदेशबाट कोभिड कम भइसकेपछि पनि जुन रूपबाट रेमिटेन्स आएन नआउँदाखेरि चाहिँ त्यसले अलिकति समस्या भएको उनीहरूलाई अन्तर्राष्ट्रिय बाह्य क्षेत्र स्थायित्व भन्छ, जसलाई चाहिँ हामी बाह्य क्षेत्र चाहिँ नि हामी अलिक बढी नै प्रभावित हुन्छ नेपालमा, किन रेमिटेन्स पनि बाहिरबाट आउने, विदेशी लगानीदेखि लिएर मूल्यको पनि हामी बाहिरबाटै मूल्य वृद्धि पनि बाहिरबाटै हामीलाई असर परेको हुन्छ। बाहिर मूल्य वृद्धि भएपछि नेपालमा पनि स्रोत किन आयातमा बढी हामी आधारित भएको हुनाले त्यसले गर्दाखेरि हाम्रो सञ्चितमा असर पर्दाखेरि यो स्थिति आयो। तर अर्को के हो भने आन्तरिक रूपमा चाहिँ नि जति रूपमा कर्जा विस्तार हुनुपर्ने त्योभन्दा करिब करिब डबल 32% चाहिँ नि कर्जा विस्तार हुँदाले बजारमा भएको पैसा सबै गयो। अनि आउने बाटो कहाँ थियो भन्दा पब्लिकलाई अलिकति बढी इन्ट्रेस्ट रेट दिने बित्तिकै त्यो पैसा आउँथ्यो। अब पब्लिकको पैसामा पनि हामीले तोक्दियौँ, तोक्दाखेरि पब्लिकले पनि पैसा राष्ट्र ब्याङ्कमा राख्नु आएन। राष्ट्र ब्याङ्कले जुन एउटा भनौँ न असाधारण स्थितिमा जुन सहुलियत दिएको थियो त्यो सहुलियत चाहिँ नि 2 वर्षसम्म कन्टिन्यू गर्यो, जसले गर्दा संसारमा असाधारण स्थितिमा कोभिडको बेला दिएको केन्द्रीय ब्याङ्कले र सरकारले दिएको जुन सुविधाहरू छ त्यो 1 वर्षपछि फिर्ता लिएको छ अरू देशहरूमा। नेपालमा चाहिँ के भयो भने त्यो 2 वर्षसम्मै कन्टिन्यू भयो, जसले गर्दा किन भन्दा सुविधा पाइसकेपछि त मान्छेले छोड्नु चाहँदैन, त्यसले गर्दा कन्टिन्यू भयो। त्यसले गर्दाखेरि पैसा सस्तो रूपमा पैसा बाहिर गयो, बाहिरबाट पैसा आएन, नआउँदाखेरि अब त्यही बेलामा तपाईँको अन्तर्राष्ट्रिय जगतमा पेट्रोलियम पदार्थको भाउ बढ्यो, खाद्य पदार्थको भाउ बढ्यो, किन भन्दा युक्रेन र रसियाको उसले गर्दा अब युद्धले गर्दा त्यसको चाप चाहिँ नि हाम्रो विदेशी सञ्चितमा परेर यो प्रभाव चाहिँ नि आन्तरिक र बाह्य दुइटै मिलेर देशभित्र अहिले आएको छ। डाक्टर साहब एउटा आम मान्छेको क्वेसन गर्छु म तपाईँलाई, राष्ट्र ब्याङ्क एउटा सेन्ट्रल ब्याङ्कको रूपमा राष्ट्र ब्याङ्कको मेजर रोल के हो आर्थिक टोटल परिदृश्यमा, र एज अ सेन्ट्रल ब्याङ्क राष्ट्र ब्याङ्क स्वायत्त स्वतन्त्र कतिको छ, यसमा हस्तक्षेप छ छैन, आफूले चाहेको अनुसार काम गर्नु पाउँछ कि पाउँदैन, तपाईँको कार्यकालको हिसाबमा त्यसको एन्सर, अनि रोलको सेन्ट्रल ब्याङ्कको रोल के भन्ने चाहिँ इन जेनरल एउटा सेन्ट्रल ब्याङ्क भनिसकेपछि यो यसको महत्त्व चाहिँ नि
अन्तर्राष्ट्रिय रूपमा चाहिँ जब 1930 को मन्दी भनेपछि त हामीले बुझ्छौँ होइन संसारभरि भने युरोप अमेरिकालाई छोएको त्यति बेला पैसाको महत्त्व भएन नहुँदाखेरि अमेरिकन लगायत युरोपियन देशका सरकारहरू मिलेर केन्द्रीय ब्याङ्कलाई मौद्रिक नीति मार्फत चाहिँ नि व्यवस्थापन गर्न लगाइयो जसले गर्दा मन्दी चाहिँ नि केही समयपछि हट्यो र 70 र 60 र 70 को दशकमा मुद्रास्फीति त्यस्तै गरी बढ्न लाग्यो होइन केन्द्रीय ब्याङ्कलाई त्यही रूपमा स्वायत्त रूपमा भनौँ न उनीहरूले काम गरोस् भनेर त्यो मुद्रास्फीति पनि हटाउन गरिसकेपछि संसारभरि के स्थापित भयो भनेर भन्दा केन्द्रीय ब्याङ्कलाई चाहिँ नि स्वतन्त्र रूपमा काम गर्न दियो भने यसले मुद्रास्फीति हटाउँछ भने केन्द्रीय ब्याङ्कको मेन काम भनेकै के हो भनेर मुद्रास्फीति चाहिँ नि कम गर्ने जति छ त्यो एकदमै कम गर्दै लैजाने र सरकारले पठाएको पैसालाई व्यवस्थित रूपमा बजारमा पठाउने लिने भने सबभन्दा मेन पैसाको व्यवस्थापन गर्ने भनेर यसरी बुझौँ हजुर पैसा कति बेला पैसा बढी पठाउने कति बेला कम पठाउने कम पैसा कुन बेला पठाउने बढी पैसा कति बेला पठाउने त्यसले गर्दा सरकार र केन्द्रीय ब्याङ्कको चाहिँ नि यहीँनिर कहाँनिर हुन्छ भन्दा अलिकति नमिल्ने कुरा सरकारले पैसा बजारमा पठाइरहन्छ धेरै किन उसले जनताको कुरा बोल्ने पब्लिक कन्जम्पसनको लागि सरकारको मन्त्री प्रधानमन्त्रीले विभिन्न कार्यक्रमहरूको लागि बजेट मार्फत पैसा पठाउँछन् पैसा गइरह हुन्छ अहिले हामी कहाँ पनि अब भनौँ न एक्सपान्सनरी बजेट भनेर चाहिँ नि अब विस्तृत रूपमा आएको विस्तारकारी बजेट भनेर भनिन्छ त्यो रूपमा बजेट बजारमा बढी पैसा आउने बित्तिकै त्यसले पैसाको मूल्य कम गर्छ अनि त्यो पैसालाई केन्द्रीय ब्याङ्कले तानिदिन्छ यो यो ठाउँमा लगा भनेर भन्छ र बढी पैसा बजारमा हुन दिन्न नदिइसकेपछि के हुन्छ केन्द्रीय ब्याङ्कको काम वित्तीय स्थायित्व र मुद्रास्फीतिलाई कम गर्ने र सरकारको लिएको आर्थिक वृद्धिलाई पनि सहयोग गर्ने भन्ने हुन्छ तर मेन काम चाहिँ नि वित्तीय स्थायित्व भनेर र मुद्रास्फीतिलाई कम गर्ने भनेर अनि उसले पैसा चाहिँ नि हेरेर बजारमा जुन आपूर्ति गरिन्छ सामान आपूर्ति गरे चाहिँ पैसा धेरै पठाउने थोरै पठाउने या अलिक कम गर्ने बढी गर्ने भन्ने उसले त्यो इन्डिपेन्डेन्सी स्वायत्त खोजेको हुन्छ जसले गर्दाखेरि वित्तीय रूपमा मुद्राको भ्यालु पनि बढोस् पब्लिकलाई अप्ठ्यारो पनि नपरोस् देशको अर्थतन्त्र पनि राम्रोसँग अगाडि बढोस् भन्ने त्यो सोच हो तर नेपालको सन्दर्भमा जुन प्रजाजीले सोध्नुभयो नेपालकै हाम्रो जस्तो देश भनौँ कि अहिलेको स्थितिमा त अत्यन्त विकसित देश पनि अमेरिका जस्तो देशमा पनि पावल भन्ने अहिले जुन छ फेडको चाहिँ नि चेयरम्यान उसलाई डोनाल्ड ट्रम्पले चाहिँ नि राति फोन गरेर ल इन्ट्रेस्ट रेट घटा किन भन्दा सरकारमा बसेको मान्छेहरूको काम इन्ट्रेस्ट रेट घटाएर पब्लिकलाई सस्तोमा पैसा दियो भन्ने हुन्छ उनीहरू पपुलेरिटीको लागि किन पब्लिकलाई अब केन्द्रीय ब्याङ्कको के हुन्छ होइन थोरै पैसा दिन्छ बजारमा बढी पैसा जाने भयो यसले मुद्रास्फीति बढाउँछ मुद्रास्फीति बढाइसकेपछि त बजार पैसाको भ्यालु कम हुन्छ यसले त झन् अप्ठ्यारो स्थितिमा पार्छ त्यसले गर्दाखेरि यो गर्न हुन्न भनेर उसले पावलले मानेन नमानिसकेपछि धेरै टसल पर्यो पर्दाखेरि पनि उसले नमानेर बस्यो संसारमा हरेक देशमा सरकारले केन्द्रीय ब्याङ्कलाई दबाब दिइरहन्छ मेरो बेलामा पनि मैले पनि दबाब नखेपेको होइन मजाले खेपेँ तर कति रूपमा त्यो पब्लिकली भन्ने नभन्ने र कति हेर्ने भन्ने त्यो आफ्नो रूपमा किन स्वतन्त्र रूपमा काम गर्न पाइहालिन्छ र सरकारको प्रतिनिधिको रूपमा अर्थ सचिव हुन्छ बोर्डमा त्यसले गर्दा कति चिजहरू अर्थ सचिव मार्फतै सल्भ गर्न सकिन्छ कति चिजहरू चाहिँ नि अब सुनेको नसुने गर्न सकिन्छ कति चिजहरू तपाईँ भन्न मिल्दैन किन यो टेक्निकल इन्स्टिट्युसन भाव नाते ब्याङ्किङ सेक्टर केन्द्रीय ब्याङ्क किन उसले ब्याङ्क तथा वित्तीय संस्थालाई रेगुलेट गर्नु अत्यन्तै इम्पोर्टेन्ट रेगुलेटर भनिसकेपछि हामीलाई थाहा छ नि त ग्यासको रेगुलेटर रेगुलेटर खोलिदियो भने ग्यास गयो सारा आगो लागे हुन्छ त्यसले गर्दा थोरै थोरै खोल्यो अनि ठिक्क खोल्यो सानो बनायो त्यो ग्यास चुलोमा के गर्छौँ हामीले ठ्याक्क त्यही हो मलाई त्यही हो मनी सप्लाईलाई बजारमा त्यसरी कन्ट्रोल गर्छ किन मैले सोधिहाल्छु यसो तपाईँ बोल्दा बोल्दै सोध्यो किन सोध्नु मलाई भने
त्यो रेगुलेट गर्ने भन्ने कुरा आयो. कहिले कहिले के सुनिन्छ भने अब साथीभाइहरू त ब्याङ्किङ सेक्टर हुनुहुन्छ नि त, निजी ब्याङ्क पनि हुनुहुन्छ. अलि राष्ट्र ब्याङ्कले रेगुलेट गरेको क्रममा चाहिँ अलिकति तिक्तता भएको हो कि निजी ब्याङ्किङसँग पनि भावले कुरा टाइममा बगतमा आउँछ. तपाईँलाई के लाग्छ, तपाईँ गभर्नर भइसक्नुभयो, त्यो नाता के छैन राष्ट्र ब्याङ्कमा? एकदमै क्लियर, राष्ट्र ब्याङ्क कुनै त्यस्तो रूपमा आउने हुँदैन. मेरो बेला पनि मैले कहिले गर्नु त बास आउने बित्तिकै बिग्रिहाल्छ. ए हजुर, गर्नै हुँदैन. अब कतिलाई चित्त बुझाए हुँदैन, कतिको इन्ट्रेस्ट पुरा भए हुँदैन, उनीहरूले भन्नुपर्ने काम भनिदिन्छ. तर त्यो केन्द्रीय ब्याङ्क भनेपछि इक्वेल फुटिङमा भन्नु, त त्यही लेभलमा त्यही रूपमा पारदर्शी तरिकाले प्राइभेट ब्याङ्क, गभर्मेन्ट ब्याङ्क पनि त छ त होइन, ती तिनवटा गभर्मेन्ट ब्याङ्क छ, उनीहरूलाई रेगुलेट गर्नुपर्छ तपाईँले भने जस्तो. तर कुरा आउँछ, तपाईँले भने जस्तो बास भयो ए यो गरिदियो भन्ने यस्ता आइरहन्छ. म जानुभन्दा अगाडि मेरो बेलामा पनि अलिअलि मैले सुन्थेँ, तर मैले भने त कहाँनिर तपाईँलाई बास भयो, मैले सोध्थेँ, बोलाएर सोध्थेँ, ल भन्नु तपाईँलाई कहाँ बास छ, यो कारणले तपाईँले गल्ती गर्नुभयो, त्यो पनि भनिदिन्थ्यौँ क्लियर. डाक्टर साहबले भन्नुभयो अघि एउटा कुरा, अर्थ सचिव चाहिँ सरकारको प्रतिनिधिको रूपमा हुन्छ भनेर, यो समग्रमा राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ आजकल सरकारको प्रतिनिधि, अघोषित सरकारको प्रतिनिधि भइरहेछन् कि छैन? जस्तो अहिले अहिलेको कुरा गर्दा एम अधिकारी प्रकरण होइन, अब त्यो बेलामा सी नेपाल त थिएन होला, यो यसमा अहिले चाहिँ के छ त, सरकारको प्रतिनिधि चाहिँ गभर्नर इन्डाइरेक्टली भइरहेछन् कि छैन? होइन, यो सरकारको सल्लाहकार हो केन्द्रीय ब्याङ्क, सरकारको सल्लाहकार, सरकारलाई वित्तीय क्षेत्र सम्बन्धी अर्थ आर्थिक रूपमा पनि सरकारलाई जानकारी गराउने, यस्तो बजेट ल्याउनु पर्छ, अहिलेको स्थिति यो छ भनेर जानकारी लेखेर भनेर दिइरह हुन्छ. सरकारले सोध्ने पनि त्यही, संसारभरि नै त्यही हो. त्यसले गर्दा सरकारको सल्लाहकार भनेर उसलाई, किन वित्तीय क्षेत्रको म्याक्रो इकोनोमिक सिचुएसन बताउने भनेर, समष्टिगत अर्थतन्त्रको वित्तीय क्षेत्रको बताइदिने, त्यसले क्लियर हुन्छ उसलाई गरिरह हुनाले. मेरो बेलामा त्यस्तो थिएन, अब अहिले तपाईँले जुन आज इस्युज आइरहेछ मलाई पनि साह्रै नराम्रो लाग्छ सुन्दा, किन केन्द्रीय ब्याङ्क अलिक विवादमा आउँदा त राम्रो त लाग्दैन नि. आफू म जस्ता पूर्व गभर्नरहरू अरूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि राम्रो लाग्दैन, यो राम्रो होइन. अब एक किसिमले भन्दा अब अहिलेको गभर्नर साहबले भनिसक्नु भएको छ म होइन, त्यो भनिसकेपछि पनि यो कुराहरू अझै क्लियर नहुँदा, पब्लिकली रूपमा क्लियर नहुँदा यो आइरहेछ, अब एउटा सतहमा बसिरहेछ भन्ने हो त्यही. डाक्टर साहब, हामीहरू यति रमाइलो कुरा गर्नु भएको छ, हामी ब्रेकमा जानुपर्ने बाध्यता छ. तपाईँ इकोनोमी बुझ्नुहुन्छ, इकोनोमीले हामीलाई पनि ड्राइभ डोराउँछ. हामीहरू अहिले छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि ब्रजेशमा फेरि हाम्रो अतिथि छ, फेरि त आउँछौँ. अहिलेलाई छोटो ब्रेक. सानो ब्रेकपछि स्वागत छ तपाईँहरूलाई ग्यालेक्सी दिस मर्निङ लाइभमा. आज हामीसँग पाउन हुनुहुन्छ डाक्टर चिरञ्जीवी नेपाल, राष्ट्र ब्याङ्कका पूर्व गभर्नर, र उहाँसँग हामी रमाइलो कुराकानी गरिरहेको छौँ. डाक्टर साहब, तपाईँको कार्यकाल जुन थियो एज अ गभर्नर, असाध्यै च्यालेन्जिङ फेज थियो. हुन त सबैको फेजमा आफ्नो किसिमका च्यालेन्ज हुन्छन्, तर तपाईँको बेलामा अझ बढी च्यालेन्जिङ थियो होइन? त्यो समग्रमा कति च्यालेन्जिङ थियो, र विशेष गरेर चाहिँ मैले जोड्न खोजेको चाहिँ डिमोनेटाइजेसनको कारणले तिन भारूको नोटका समस्या र यहाँ भएको पैसाहरूको त्यो थियो, त्यो बेलाको बारेमा अलिकति केही बताइदिनुहोस् न. अब यो मुद्रा निर्मलीकरण भनौँ न, होइन, डिमोनिटाइजेसन, मलाई इन्डियाबाट भन्दै एम्बेसडर साहबले नै भन्छ, इन्डियाको प्रधानमन्त्रीले मोदीजीले एनाउन्स पब्लिकली एनाउन्स गरिसकेपछि अब संसारभरि तरङ्गै भयो. भएपछि यहाँ पनि तुरुन्तै एम्बेसडर साहबले मलाई फोन गरेर भोलिदेखि आइसी चल्दैन, त्यसले गर्दाखेरि त्यसको व्यवस्था गर्नु भनेर राति 9:30 बजेतिर मलाई फोन आएको थियो. भनेपछि मैले साथीहरूलाई सबलाई भने, भइसकेपछि अब हामीसँग अलिअलि पैसा त थियो, त्यसपछि पब्लिकसँग पनि धेरै पैसा थियो, यसलाई के गर्ने भन्ने सन्दर्भमा तपाईँले एकदमै सही कुरा सोध्नुभयो. के गर्ने त भनेर भन्दा मैले राजदूतसँग मैले भेटेर, राजदूत र म रञ्जित रे भन्ने म बसेर चाहिँ नि अब यसलाई यसरी सल्भ गर्ने कसरी गर्छस् त तिमीहरू भनेर भन्दा, हामीसँग पब्लिकसँग पनि पैसा छ, तिमीहरूले 25,000 दिने भनेर
भनेको 25,000 लिएर जानु पाउने ल्याउनु पाउने भनेपछि त्यही रूपमा गर्नु पर्यो 25,000 त हामी सक्दैनौँ 4,500 सुरुमा हामी गराउँछौँ भनिसकेपछि हरेक ब्याङ्कहरू क्लियर गर्ने र ब्याङ्कमा हरेक व्यक्तिले ल्याएर एक हप्ताभित्र जम्मा गर्ने भन्ने त्यो मोडालिटीमा रञ्जित रिएर मेरो कुरा भयो त्यसपछि मैले साथीहरूसँग कुरा गरेँ राष्ट्र ब्याङ्कबाट तिन चार चारजनाको एउटा कमिटी बनाइयो डिप्युटी गभर्नरको उसमा त्यसपछि इन्डियाबाट पनि एउटा टिम आयो दुई दिनसम्म उहाँहरू बसेर कुरा गर्नुभयो पछि हाम्रै नेपालबाट होइन हामी 4,500 नसाट्ने भनेर साथीहरू चाहिँ नि किन भनेर भनेर होइन 25,000 साट्नुपर्छ उनीहरूले 4,500 किन साट्ने भनेर हाम्रो टिमले चाहिँ नि मान्दै मानेन त्यसलाई त्यसपछि उहाँहरू दुई दिन बस्नुभयो इन्डियाबाट आएको आरबिआई र त्यहाँको चाहिँ नि फाइनेन्स मिनिस्ट्रीबाट आएको टिम चाहिँ नि दुई दिन बसे पछि उहाँहरू जानुभयो गइसकेपछि मैले पछि भने पनि होइन 4,500 सुरुमा गरौँ त्यसपछि बिस्तारै अरू बाँकी गर्दै जाउँला नि भनेर भन्ने सन्दर्भमा मैले सचिवजी त्यति बेला शान्तराज सुवेदी हुनुहुन्थ्यो उहाँलाई सचिवजी यो भन्नु पर्यो मन्त्रीलाई सबैलाई यो त हाम्रो पैसा त कागजको खोस्टो हुन्छ कमसेकम हामीले यसमा स्ट्यान्ड लिने होइन नि उनीहरूलाई कन्भिन्स गरेर हामीले यतिसम्म आइसकेका छौँ 4,500 साट्छु भनिसकेको छ भनिसकेपछि किन स्ट्यान्ड लिने भनेपछि मलाई जहाँसम्म लाग्छ 20-25 दिनपछि फेरि नेपाल सरकारबाट प्रधानमन्त्री कहीँबाट चाहिँ ल 4,500 भए पनि साट्ने फरवर्ड गर्ने भन्ने चिठी आयो आइसकेपछि त्यो राष्ट्र ब्याङ्कले चिठी पठायो भारत आज भारत चिठी पठाएको आज भनौँ तपाईँको 2074 अहिले पाँच वर्ष भयो दुई तिहाईभन्दा बढीको सरकार पनि आयो धेरै ठुला नेताहरू भारतमा सबै गए आए त्यति बेला मन्त्री प्रधानमन्त्रीसँग मेरो पनि कुरा भयो है अहिलेसम्म चाहिँ नि हामीसँग ब्याङ्कमा भएको 7 करोड रुपियाँ पनि साटिएको छैन पब्लिकसँग भएको त कागजको खोस्टो चाहिँ नि भइसक्यो त्यसले गर्दाखेरि निधिगत कुरामा चाहिँ नि हामीलाई के फाइदा के बेफाइदा इमिडिएट यो कसले गर्न सक्छ के भन्ने यी सडो बुझ्नुपर्ने रहेछ कि यो पोलिटिक्समा बसेका मान्छेहरूले नबुझ्दा र अवेर गर्दाको यो हार्म छ तपाईँको त्यो अनुभव ब्रजेशको कुरा मैले सोध्न चाहेँ कि जस्तो त्यो उसले भन्यो कार्यकालमा धेरै तपाईँले त धेरै च्यालेन्जहरू पनि थियो अब भूकम्प आयो नाकाबन्दी भयो होइन अब त्यो मौद्रिक त्यो डिमोनिटाइजेसन तपाईँले भन्नु पनि भयो त्यो जुन भूकम्प र जुन नाकाबन्दी थियो नि त्यो भोलि फेरि त्यस्तै आउँदाखेरि पनि हामीले त्यो बेलाको अप्ठ्यारोलाई नदोहोऱ्याउनुको लागि अबको हाम्रो राष्ट्र ब्याङ्क रेडी छ त अहिले हाम्रो आर्थिक हिसाबले हाम्रो मन्त्रालय रेडी छ त भोलि फेरि अर्को भूकम्प आउला अरे भोलि नाकामा फेरि होला अरे हामी त्यसको लागि प्रिपेयर छौँ त अब त्यो लेसन लर्न छौँ त्यो लेसन लर्न चाहिँ नि भएको छ हजुर लेसन लर्न भएको छ किनभने त्यसको लागि त जुन रूपबाट किन भन्दा कोभिडले पनि हामीलाई भनौँ कि सिकायो त्यसले गर्दाखेरि नाकाबन्दीको लागि त अब केन्द्रीय ब्याङ्कले गर्न सक्ने के हो र के गर्नै सक्दैन त सरकार प्रिपेयर हुनुपर्ने हो होइन सरकारले चाहिँ नि पोलिसीगत रूपमा कि एकदम वर्स टु वर्स अत्यन्त गाह्रो स्थितिमा पनि योसम्म चाहिँ हामी आफै सस्टेन हुन सक्छौँ भन्ने त्यो पनि हामी गर्न सकेनौँ ए यी उदाहरण यसमै दिन्छु म तपाईँलाई एकदमै इन्ट्रेस्टिङ दुवा ब्याङ्कको चाहिँ नि यहाँ रिप्रेजेन्टेटिभ अफिस खोल्ने भयो भइसकेपछि दुवाको चाहिँ नि ब्याङ्कको सिओ आयो यो हेयात होटेलमा चाहिँ एउटा प्रोग्राम भयो नेपालका सबै व्यापारीदेखि लिएर ठुला मान्छेहरू जम्मा थिए दुवा ब्याङ्कको सिओले के भन्यो भन्दा अहिले कतार चाहिँ नि कतारलाई नाकाबन्दी थियो कतार चाहिँ नाकाबन्दीबाट अगाडि गइसक्यो अब हामी दुध पनि एक्सपोर्ट गर्ने उसमा छौँ भनेर भन्यो नेपालले दुध किन्न चाहन्छ भने हामी पठाउँछौँ भन्यो मरुभूमिवाला देश मलाई अचम्म लाग्यो कस्तो कुरा गरे यसले भनेर आखिरमा दुई दिनपछि हेराल्ड ट्रिब्युन जुन आउँछ नि हाम्रो रिपब्लिकन त्यो उसमा हेर्दाखेरि एडिटोरियलै रहेछ कि उनीहरूले अस्ट्रेलियाबाट गाई ल्याएर दुधमा देशभित्रै पाउडर दुध बनाएर एक्सपोर्ट गर्ने र देशभित्र दुधको चाहिँ नि कन्जम्पसन बढाउनलाई र नाकाबन्दीलाई उनीहरूले हटाइसकेछन् भन्ने त्यहाँबाट भयो हामीलाई त्यत्रो नाकाबन्दी हुँदा पनि हामीले अहिले पनि हेर्नु न सबै पैसा आयातमा यो आयात अत्यन्त बढी भएर विदेशी मुद्रा सञ्चितमा असर परेको सामान्यभन्दा सामान्य कुरा कृषिमा यति धेरै हामीले
हामीले नेपाली पैसाले त किन्ने कुरो भएन के अरे डलर बेचेर आइसी किनेर अनि त्यो आइसीबाट चाहिँ नि कृषिका वस्तुहरू चाहिँ नेपालभित्र इन्डियाबाट लिएर आउने हो त्यही त त्यसले गर्दाखेरि यो हाम्रो हामीले नीतिगत कुरामा कति राम्रो गर्नु गरेनौँ त्यो देश चलाउने मान्छेले हेर्नुपर्छ त तपाईँले भने जस्तो केन्द्रीय ब्याङ्कले सर्टेन सुविधाहरू दिनुपर्छ भन्ने म्यासेज चाहिँ नि यो नाकाबन्दी र यो भूकम्पपछि र कोभिडपछि म्यासेज चाहिँ नि दिएको छ र त्यो दिइ पनि राख्छ हजुर अब डाक्टर कुरा गरौँ अहिले भर्खरै सार्वजनिक भएको मौद्रिक नीति त्यसको बारेमा पक्ष विपक्षमा धेरै कुराहरू आइरहेछन् समग्रमा कस्तो छ त्यो त्यसले के गर्न खोजे होइन ए यसको एउटै उद्देश्य हो अब अहिले तपाईँको यो मौद्रिक नीति अब अलिकति टाइट भयो भन्छु म किन भन्दा बजारमा पैसा चाहिँ नि जति जानुपर्ने हो अब आर्थिक वृद्धि सरकारको भनाइअनुसार चाहिँ 8% हुने चान्सेस छैन 8%लाई 24-25% कर्जा विस्तार हुनुपर्छ हजुर कर्जा विस्तारै 12.5% छ 12.6% भनिएको छ अनि मुद्रा प्रदान मनी सप्लाई चाहिँ 12 मात्रै भनिएको छ बजारमा 12% जबकि 18% 19%को मनी सप्लाई गर्नुपर्नेमा अहिले अलिकति कम गरेर 15-16 गरेर मनी सप्लाई 16-17 चाहिँ नि कर्जा विस्तार चाहिँ नि अलिक कम गरे त अत्यन्त टाइट भएको हुनाले अलिकति हलचल गर्न चाहिँ नि गाह्रो छ अहिलेको स्थितिमा सरकारले लिएको आर्थिक वृद्धिको उद्देश्य पनि पुरा हुन नसक्ने स्थिति मुद्रा स्थिति पनि 7%को पुरा हुन नसक्ने किन भन्दा केन्द्रीय ब्याङ्क आफैले निकालेर 14%सम्म भइसकेको छ कर्जा अब यो के अरे मुद्रा स्फीति भने मूल्य वृद्धि भने यो अझै बढ्ने स्थिति छ भन्ने किन भन्दा बाहिरबाट युक्रेन लगायतका देशहरूमा पेट्रोलियम पदार्थको असर त हाम्रो चुलासम्म पर्यो नि त्यसले गर्दाखेरि त्यो सबै लिएर अब कति छ $100 प्रति ब्यारल छ अहिले त्यसले गर्दा अब हाम्रो घटे पनि फेरि हाम्रो नेपालमा अन्तर्राष्ट्रिय बजारमा घटे पनि नेपालमा सञ्चित बढाएर घटाउने चलन छैन यो समस्यै छ अब के हो खोइ अब उद्देश्य कोही बुझ्न पनि गाह्रो त्यसले गर्दाखेरि अब अहिलेको स्थितिमा हेर्दा व्यापार व्यवसाय गर्ने मान्छेलाई चाहिँ नि अत्यन्त टाइट चाहिँ नि टाइट स्थिति देखिन्छ जसले गर्दा अब यो टाइट स्थिति किन आयो भन्दा हिजो अत्यन्त लुज गरिदिया हो ओके हिजो केन्द्रीय ब्याङ्कले अत्यन्त लुज मोनिटरी पोलिसी ल्याइदियो सस्तोमा 1-4% चाहिँ नि ब्याज दरमा पैसा ल पुनरुत्थानको लागि अर्थतन्त्र भनेको छ दिइदिएको छ सस्तोमा पैसा पाएँ मान्छेले भए जति पैसा ब्याङ्कबाट गयो ब्याङ्कमा पनि पैसा राख्न चाहँदैन थियो तपाईँहरूलाई पनि बोलायो होला लैजान भनेर बोलायो होला नि कतिलाई बोलाएर दिँदै लैजा ल पैसा सस्तोमा भनेर होइन दियो अब त्यो पैसा फिर्ता हुनलाई टाइम लाग्यो अनि आउने बाटो पनि बन्द भयो किन रोग तोक दियो नै आउनको लागि यति पैसा चाहिँ निक्षेपमा 10% मात्रै दिने भन्दा त्यसले त अब अहिले 11% भएको छ बढेर त्यसले गर्दा आउने पनि बाटो बन्द भयो जाने चाहिँ नि श्वासवात गइदियो त्यसले गर्दाखेरि त्यो कारणले गर्दा अहिले अलि टाइट गरे टाइट गर्नुपर्ने कारण के हो भन्दा मुद्रा स्फीतिको लागि त्यही हो मुद्रा स्फीति चाहिँ नि टाइट गरेन भने पैसाको भ्यालु कम हुन्छ बढी पैसा बजारमा तपाईँको पैसा हातमा बढी भयो भने के गर्नुहुन्छ यो पनि किन्न मन लाग्छ ऊ पनि किन्न मन लाग्छ खानेकुरा यो नखाऊ चाखिहालौँ भन्न मन लाग्दैन होइन यो ठिकै छ यो लैहालौँ पैसा सस्तो छ भनेर पैसा सधैँ छ अब जब पैसा तपाईँसँग थोरै हुन्छ के गर्नुहुन्छ यो नकिन्नु यो नकिन्नु मलाई चाहिने चिज मात्रै किन्छु अहिले चाहिने चिजको लागि मात्रै व्यापार व्यवसाय अत्यन्त आवश्यक कुराको लागि मात्रै गर त्यसले गर्दा आयात पनि अत्यन्त आवश्यक चिजलाई मात्र गरौँ अलिकति टाइट तरिकाले बजारमा पैसा पठाएको छ थोरै पैसा छ बजारमा भन्ने यसरी बुझौँ त्यसले गर्दाखेरि यो समस्या यो बिस्तारै सल्भ हुन्छ भन्ने हामीले आश पनि लिएका छौँ यसो सोधिहाल्छु जाने बेला यो ठिक छ त अहिले अहिले जुन विदेशी मुद्रा सञ्चितको लागि जुन अप्नाएको जुन तरिकाहरू छ त्यो तपाईँको विचारमा यो ठिक छ कि त्यसलाई अलिकति परिवर्तित गर्दा बेस हुन्थ्यो होइन यसलाई के छ भनेर भन्दा तपाईँले जुन भन्नुभयो केही हदसम्म ठिक छ किन केन्द्रीय ब्याङ्क एक्लैले गर्ने होइन उसले त आयातको लागि किन भन्दा अब के सञ्चितलाई जोगाएर जति सक्दो सञ्चित धेरै नजाओस् किन 6-7 महिनामै 11-12 महिनाको लागि हुने सञ्चित 6 महिनाको लागि आयो भनेपछि घट्नलाई त केही बेर लाग्दो रहन्छ सुत्सुत्तै गयो जबकि हामीलाई 60-61 वर्ष लाएर यो
अरब चाहिँ नि विदेशी सञ्चित जम्मा गरेका थियो अब 900 अरबमा चाहिँ नि हाम्रो विदेशी सञ्चित आछ भनि सकेपछि त यो 60 वर्ष लाएर यो जम्मा भयो राष्ट्र बैंकको भन्नु त्यो लामो पिरियड देखि राष्ट्र बैंकको स्थापना काल देखि पछि सुरु भएपछि यो सुरु गरेया त्यसले गर्दा स्वास्थ्य घट्दा त फिल त हुने भयो हामी अरुलाई फिल नभए पनि किन भन्दा विदेशी सञ्चित धेरै हुँदाखेरि सहज रूपमा व्यापार व्यवसाय गर्न र सरकारको कन्फिडेन्स बढ्छ अन्तर्राष्ट्रिय स्तरमा लगानीकर्ताले ए नेपालमा सञ्चित छ जुनै बेला पनि आफ्नो पैसा फिर्ता लैजान सकिन्छ है भन्ने मेसेज जान्छ विदेशी लगानी पनि भोलि आउँदैन यहाँ सञ्चित कम हुने नजिकै भएको लगानी पनि ल मेरो पैसाले म जान्छु भन्छ किन यस्तो चाहिँ यिनीहरूको अर्थतन्त्र भनेर त्यसले गर्दा अहिले जुन रा केन्द्रीय ब्याङ्कले गरेको छ त्यो ठिक छ अब यसलाई अझै परिमार्जित गरेर केही वस्तुहरू जुन छ हामीले आयातको लागि कडा रूपमा गरेको वस्तुहरू त्यसलाई चाहिँ नि अझै हेर्नुपर्ने किनभने हामीले त्यसलाई आयात कम गरेकोमा पनि डाटामा के देखिया छ भन्दा बढेको देखिएको छ रक्सी पनि बढेको छ भनौँ न अब त्यो कुरकुरे पनि बढ्या देखिन्छ त्यसपछि अब तपाईँहरूलाई 10 वस्तु अब त्यसपछि मोबाइलहरू पनि बढ्या देखिन्छ जसले गर्दा 78, 77, 78, 78, 79 दुई के अरे 6 रुपियाँ 70 जतिमा 61 थियो यी वस्तुहरू अब अहिले आएर चाहिँ नि 69, 70 चाहिँ नि आएछ भने त बढ्या देखियो 6-7 फेरि भनेको मतलब कहाँबाट विदेशी मुद्दा ऊ गइरहेछ त के हाम्रो कन्ट्रोल राम्रो भएन भन्ने पनि हो अर्को चिज अति आवश्यक क्षेत्र के हो त्यसलाई पनि हेरौँ आवश्यक क्षेत्रलाई अर्थतन्त्र त चलायमान त हुनु पर्यो नि अलि त चल्नु पर्यो नि त्यो चलायमान गर्नलाई चाहिँ अलिकति लिभरेज चाहिँ नि दिनै पर्छ त्यो हाम्रो अहिले यसमा चाहिँ नि ल्याकिङ छ त्यो गर्न सकेको छैन डाक्टर साहब हाम्रो जाने बेला भइसकेको छ एउटा क्वेसन चाहिँ गर्न मलाई हाल्यो तपाईँको एन्सर एउटा छोटकरीमा एन्सर पाउँ फरेन इन्भेस्टमेन्ट जति आउँछ नि ती फरेन इन्भेस्टमेन्टवालाहरूको चाहिँ एउटा गुनासो के छ भने नेपालबाट आफ्नो रिटर्न फिर्ता लानलाई राष्ट्र ब्याङ्कले असाध्यै गाह्रो बनाइदिन्छ भनेर त्यो सही हो कि होइन होइन त्यो सही पनि हो गलत पनि हो त्यो बिचमा भएर सही किन हो भनेर भन्दा अब उसले आफ्नो नाफा लैजान पाउने हाम्रो स्पष्ट रूपमा चाहिँ नि नेपाल राष्ट्र ब्याङ्क ऐनमा त्यसपछि विदेशी विनिमय र यो लगानी ऐन भन्ने छ त्यसबाट पनि स्पष्ट रूपमा राष्ट्र ब्याङ्कको निर्देशन पनि छ त्यसले गर्दाखेरि त्यो लैजान पाउनुपर्छ दिने भन्ने प्रावधान पनि छ वान विन्डो सिस्टम पनि छ तर तपाईँले भने जस्तो कति कागजपत्रहरू नपुर्याउँदाखेरि उहाँहरूलाई अप्ठ्यारो परेको छ अब कति चिजहरू अब शाखाहरू खोलेर गर्न इन्डियाको शाखाहरू खोलेर गर्न पाउने भन्ने कुराहरू पनि छ त्यसले गर्दा त्यसमा पनि हामी क्लियर छैन हामी पनि क्लियर छैनौँ कति चिजहरू कति चिज हामीले पनि क्लियर गर्नुपर्ने हुन्छ कति चिज उहाँहरूले पनि क्लियर गर्नुपर्ने हुन्छ त्यस्तो अप्ठ्यारो छैन सरल त सहज बन्दै गएको छ डाक्टर साहब एकदम अब आज हामीले कुरा गर्न त धेरै गर्न मन थियो मलाई थाहा छ अझ धेरै क्वेसन छ तर समयलाई हामीले मान्यता दिनु पर्यो यहाँको समयको लागि आज हामीले एकदमै धन्यवाद दिँदै बिदाई गर्नु अगाडि ब्रजेश तपाईँ आउनुभयो यहाँलाई हामी दङ्ग पर्यो तपाईँ सानो यहाँलाई हामीले बिदाई पनि गऱ्यौँ र यति भन्दै ब्रजेश आज हामीहरू अब हामीहरू यहाँ बिदा हुन्छौँ हामीहरू फेरि ब्रेकपछि हामी दुईजना आइपुग्छौँ तर गेस्टलाई चाहिँ बिदा गर्छु हस् त नमस्कार